बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। त्रिसत्ताको नियमले सधैँ अन्याय गर्छ। सजाय तिम्रो हिंसा लाई नजर हुँदैन। पितृसत्ताको नियमले हामीलाई सधैँ अन्याय गर्छ। हाम्रो सजाय तिम्रो हिंसा नजर आइरहेको छ, नजर आइरहेको छ। सम्पूर्ण पितृसत्ता, महिला भ्रूण हत्या, हत्यारा स्वतन्त्र, पीडित हुमान। यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार, यो हो बलात्कार। न त गल्ती मेरो थियो, न त ठाउँको नलुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको नलुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको नलुगाको, न त गल्ती मेरो थियो, न त ठाउँको नलुगाको। बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। यो पितृसत्ता, यो अहंकार, यो प्रणाली, यो कानून, यो समाज, यो दमनकारी राज्य हो बलात्कारी। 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 बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। यो पितृसत्ता, यो अहंकार, यो प्रणाली, यो कानून, यो समाज, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त, बलात्कारी होस् त। बलात्कार भन्ने विषय एउटा संवेदनशील विषय हो भन्ने कुरामा विश्वास गर्दछौँ र यो संवेदनशील विषयलाई बिल्कुलै फरक ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने विश्वासका साथ र अरूलाई पनि बिल्कुलै फरक ढङ्गले विश्लेषण गर्न, गहिराइमा गएर अनुसन्धान गर्न एउटा प्रचार गर्नको निम्ति हामी यहाँ आएका छौँ। आज हामी यहाँ आएका सबैजनाले विभिन्न 7वटा मागहरू हामीले यहाँ राखेका छौँ। कानुनी मागका अलावा संवेदनशीलता, मानवाधिकार र घटनाको अनुसन्धानको क्रममा हुने विभिन्न घटनाका ती मागहरूसँग सम्बन्धित हाम्रा मागहरू हामी यहाँ राख्नेछौँ। यसरी मागहरूको कुरा गरिरहनु पर्दा सर्वप्रथम हाम्रो देशको कानुनमा भनौँ कुनै दिन म बलात्कृत भएँ, मलाई बलात्कार गर्ने मान्छेले यदि अदालतमा गएर मैले बलात्कार गरेको हुँ यो केटीलाई भनेर भन्छ भने हाम्रो कानुनले उसलाई छुट दिने व्यवस्था गरेको छ र यस्तो बलात्कार जस्तो संवेदनशील घटनामा बलात्कारीलाई छुट दिने कानुनी मान्यता जुन छ यो हामीलाई स्वीकार्य छैन। त्यसैगरी हाम्रो देशमा जुन हाम्रो सरकार चलाइरहनु भएको हाम्रो सरकार र राष्ट्रपतिले गर्न सक्ने जुन एउटा कानुनी मान्यता छ जसमा बलात्कारलाई जघन्य अपराध भनेर भनिराख्दा पनि बलात्कारलाई संवेदनशील विषयको रूपमा बोलीचालीको भाषामा भनिरहँदा पनि तर राष्ट्रपतिले माफी र मुल्तवी गर्न सक्ने अथवा सजाय कम गर्न सक्ने राष्ट्रपतिको एउटा पहुँचमा रहेको एउटा कानुनी प्रावधान छ र यो कानुनी प्रावधान पनि हामीलाई स्वीकार्य छैन। किनभने बलात्कार भनेको संवेदनशील मात्र होइन, मानवीयता र मानव अधिकारसँग सम्बन्धित एउटा व्यक्तिको आफ्नो शरीरमाथिको अधिकारसँग सम्बन्धित विषय भएको हुनाले यस्तो विषयमा सजाय कम गर्न मिल्दैन। यी दुई माग पश्चात अबको क्रममा हामी हाम्रो बहिनी प्रमिसाको भनाइहरू सुन्न गइरहेका छौँ। फुल भने ढकमक्क फुल्ने रहर नभएको त कहाँ हो मलाई, तर आज यस पापी र लालची समाजले मलाई कोपिलामै मारिदियो। सरकार आज यस लालची र पापी समाजले मलाई कोपिलामै मारिदियो। धन्यवाद। नमस्कार, म यही देशकी छोरी जुन देशमा हरेक दिन
आमा चेलीबेटीहरू छोरी चेलीबेटीहरू बलात्कृत हुन्छन्। अझ भन्नुपर्दा त सुशासन र समृद्धिले भरिएको देश हो। म यही देशकी छोरी हुँ। सम्पूर्णलाई म प्रमिस सेजरको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। पत्रिकाको हेडलाइन पढ्छु। 10 वर्षीय बालिकाको बलात्कार भयो अनि मेरो हातका काँडाहरू उम्रिन्छन्। मेरा आँखा तब रसाउँछन् जब एक आमा राष्ट्रपति भएको देशमा दिनहुँ छोरी बलात्कृत हुन्छन् अनि मेरो सहन शक्ति त त्यति बेला टुट्छ जब एक सामान्य कलाकारले एक दुई अपशब्द बोलियो भनेर जेल हालिन्छ। तर नारीको अस्मिता लुटेको त्यो बलात्कारीलाई भने यो सरकारले अहिलेसम्म पनि जेल हाल्न सकेको छैन र निर्मला पत्र न्याय पनि दिन सकिरहेको छैन। अब त कति सहने, साँच्चै नै कति सहने। बिहान उठ्छु 2 वर्षीय बालिकाको बलात्कार भयो। साँझ सुत्नु अघि सामाजिक सञ्जाल हेर्छु, त्यहाँ 60 वर्षीय आमाको पनि बलात्कार भयो। अनि धिक्कार लागेर आउँछ मलाई ती मानिसमा र उनीहरूको त्यो छोटो सोचमा जसले भन्छन् तिमी आफ्नो तिम्रो देखाएर नहिँड तिम्रो बलात्कार हुँदैन। ए छोटो तिम्रो त सोच हो, गरिब तिम्रो सोच हो, छोटो तिम्रो सोच हो, हाम्रो लुगा होइन। देशमा संविधान आयो, कानुन आयो, नीति नियम त आयो, तर मलाई लाग्छ त्यो नीति नियमलाई सरकारले लागू गर्न सकिरहेको छैन। खै त कानुन, यदि साँच्चै नै हाम्रो देशमा कानुन हुन्थ्यो भने, साँच्चै नै हाम्रो देशमा कानुन हुन्थ्यो भने अहिले निर्मला पन्त र अनेकौं सम्पूर्ण नेपालीवासीहरू न्यायको लागि भौतारिनु पर्ने अवस्था आउँथेन होला जस्तो मलाई पूर्ण रूपले विश्वास छ। र त्यो अवस्था आउँथेन पनि यदि साँच्चै हाम्रो देश समृद्ध देश हुन्थ्यो, सुशासन हुन्थ्यो, नीति नियम र कानुन हुन्थ्यो भने त्यस्तो अवस्था आउनुपर्ने जस्तो छ मलाई लाग्दैन। के साँच्चै नै तिम्रो यौनसँग खेलवाड गर्ने तिम्रो हक छ? के साँच्चै नै संविधानको पानामा यदि मैले संविधानको हरेक धारा हरेक पाना पढेको छु, कुनै पनि धारामा यौनीसँग खेलवाड गर्ने हक छ भनेर लेखिएको छैन र मलाई थाहा छ कि त्यहाँ लेखेको पनि छैन। र अझै पनि सरकार कति चुप बस्छ? हिजो कि निर्मला, आज सम्झना, अनि कतै कतै भोलि पनि म यही बलात्कारको शिकार हुने हो कि भनेर मलाई त सरकार दिन रात यो डरले सताइरहेको छ कि कतै पनि म यो बलात्कारको भूमिकामा भोलि पर्न पनि सक्छु कि के त अहिले यहाँ हामी दिदीबहिनीहरू कोही पनि सुरक्षित छैनौँ। जुन आजकल त समस्या हुन्छ भनेर त्यो मनसाय भएर बाहिर ल्याउन पनि मान्छेहरू डराइरहेका छन् र भित्रभित्रै मेला पत्र हुन थालेको छ। कि अब के साँच्चै नै हिजो कि निर्मला, आज कि सम्झना अनि भोलि कतै म नै यसमा बलात्कारको भुमरीमा पर्नेको हो कि? ए सरकार, मलाई तिमीसँग प्रश्न छ। मेरा यी कलिला हातले ती न्यायका ढोकाहरू ढकढक ढकढक पार्नु अघि के तिमी त्यो न्यायका ढोका ढकढक ढकढक पार्नु अघि न्यायको ढोका खोलिदिन सक्छौ सरकार? धन्यवाद। हाम्रो तेस्रो माग बलात्कारको अपराधमा समयको पाबन्दी भन्नाले हकनाथलाई लिएर रहेको छ। हाम्रो देशको कानुनी व्यवस्थाले यदि कोही पनि व्यक्ति बलात्कृत हुन्छ भने उसले 365 दिनभित्र अदालतमा अथवा भनौँ कानुनी बाटोको उपचार खोजिसक्नुपर्ने हुन्छ। तर यो 1 वर्षको समय हामीले आजको यो ऐक्यबद्धता जनाउँदै गर्दा यो 1 वर्षको समयलाई हामी प्रश्न गर्न चाहन्छौँ। मानव कोही पनि एउटा व्यक्ति बलात्कृत भयो, उसलाई 365 दिनसम्म बोल्न साहस चाहियो भनौँ, अथवा उसले आफ्नो घर परिवार अथवा केही गरी उसले मलाई बलात्कार भएको हो भन्ने कुरा थाहा पाएर यदि ऊ 366औं दिनमा कानुनी बाटोको लागि ढोका ढकढकाउन जान्छ भने उसका लागि कुनै पनि कानुनी बाटोको ढोका खुल्ला छैन। तसर्थ यस्तो मुद्दामा यो हकनाथको व्यवस्थालाई साँघुरो गरिनु हुँदैन। यो जुन 1 वर्ष भनेर साँघुर्याइएको छ, कसैले पनि मुद्दा गर्छ भने यो साँघुर्याइएको कानुनी प्रावधानलाई हामी विश्वास गर्दैनौँ र यो प्रावधान परिवर्तनका निम्ति आज हामी यहाँ उपस्थित भइरहेका छौँ। अबको पालोमा हामी यो कानुनी प्रावधान र बालबालिकाहरू मात्र नभई बलात्कार कतिको संवेदनशील विषय हो भन्ने विषयसँग सम्बन्धित रहेर हाम्रो सानो ड्रामा सुरु गर्न गइरहेका छौँ। यही शरीरबाट जन्मिएका, यही तोसधारा दूध खुवाएर जन्मिएका सन्तति आज पशु जस्तै आमा नचिन्ने भएका छन्। मेरो अस्मितामाथि खेलवाड गरेका छन् तिनीहरूले, मेरो अस्मितामाथि खेलवाड गरेका छन्। आजसम्म यस स्वाभिमानले
को सरकार, यो बुढी आमाको माग हो। मलाई न्याय चाहियो सरकार, एक कानुन मलाई न्याय दे। कि त त्यो राक्षसले आफ्नो पुरुषार्थ देखाउनु अगाडि म जस्तो थिएँ मलाई त्यस्तै बनाइदे, होइन भने त्यो पापीले आफूले गरेको अपराधको पश्चाताप होस्, त्यस्तो कानुन बनाइदे, त्यस्तो सजाय दे। मलाई न्याय चाहियो। तिमी यहाँ किन छौ? के भयो तिमीलाई? तिम्रा कपडाहरू च्यातिएका छन्, तिमी छेप्तो छौ? दिदी, त्यो अङ्कल ब्याड थियो। त्यो अङ्कलले मलाई घर लैजाने बाहनामा आफ्नो गाडीमा राखेर मेरो पुरै शरीर टच गर्नुभयो। जहाँ मामुले मलाई ब्याड टच भनेर सिकाएको हुनुहुन्थ्यो त्यहाँ पनि टच गर्नुभयो। दिदी, मलाई दुखाइरहेको छ दिदी। अनि तिमी आफ्नो घर किन नगएको? तिमी यहाँ किन छौ? म स्कुल जाँदा मैले उहाँलाई देखेको थिएँ। मैले उहाँको बारे सोध्दा मेरो मामुले जब तिमीलाई कसैले नराम्रो काम गर्छ, ब्याड ह्याबिट गर्छ, तब उहाँसँग जानु, उहाँले पनिसमेन्ट दिनुहुन्छ भन्नुभएको थियो। र म त्यो ब्याड अङ्कलको पनिसमेन्टको लागि आज यहाँ आएकी हुँ। भनिदिनु न दिदी त्यो आन्टीलाई कि त्यो ब्याड अङ्कललाई पनिसमेन्ट दिनु भनेर। दिदी भनिदिनु न, दिदी भनिदिनु न। हरेक दिन म यो आवाज सुन्छु, मलाई न्याय चाहियो, मलाई न्याय चाहियो भन्ने आवाजको चित्कार, यो अस्मिता लुटिएका महिलाहरूको चित्कारले मलाई हरेक दिन आत्मगलानी महसुस गराउँछ। यो कारण आत्मगलानी महसुस गराउँछ कि मसँग कानुन छ, मसँग अधिकार पनि छ, तर मेरो हातहरू बाँधिएका छन्। म केही गर्न सक्दैन। म अन्यायमा परेकाहरूलाई न्याय दिन सकिरहेको छैन। म हरेक दिन त्यहाँ उभिरहँदा मैले सुन्ने गर्छु कि बलात्कार छोटो लुगाले हुने गर्छ, बलात्कार नाङ्गो शरीर देखिएको कारणले हुने गर्छ। तर खै आज यहाँ कसको छ छोटो लुगा, कसको छ नाङ्गो शरीर? बलात्कारीको त्यो पिचास्ता भएको सोचको मानिसले आफ्नो पिचास्ता लुकाउनको लागि बोलेको वाक्य मात्र हो त्यो, त्यसमा अरू कुनै पनि कुरा छैन। भयो, अब आज त अति भयो। आज मैले एउटा नयाँ कानुन लेख्नुपर्छ, एउटा यस्तो कानुन लेख्नुपर्छ जसले अपराधीलाई को अपराधी हो त्यो अपराधी चयन गरोस्। म अब एउटा यस्तो कानुन लेख्छु जसले गर्दा अपराधीलाई यो सजाय होस् कि यति कठोर सजाय होस् कि त्यो सजायको परिकल्पनाले मात्रै पनि कुनै पनि पिचासले कुनै पनि नारी अस्मिताको खिलवाड गर्ने भनेर परिकल्पना पनि नगरोस्। खै कहाँ छ कलम, खै कहाँ छ कापी? म आज एउटा नयाँ कानुन लेख्छु। मलाई कापी चाहियो, मलाई कलम चाहियो। खबरदार, जसले यो कानुन कडाभन्दा कडा कानुन लेख्यो भने यो कलम म खोसिदिन्छु। म तेरो पैसाले साथ किनिदिन्छु। हाम्रो जित भयो, हाम्रो जित। हाम्रो जित भयो, हाम्रो जित भयो। कसैलाई हत्यारा स्वतन्त्र, पीडित गुमनाम। हत्यारा स्वतन्त्र, पीडित गुमनाम। हत्यारा स्वतन्त्र, पीडित गुमनाम। कानुनी प्रावधान अन्तर्गत हाम्रो चौथो माग यो समाजमा कानुनमा बलात्कारीलाई दिइने सजाय र त्यो सजायको उमेर अथवा भनौँ कति वर्षको सजाय छ भन्ने कुरासँग सम्बन्धित रहेको छ। यदि हामीले कानुन पल्टाउने हो भने हाम्रो देशमा 18 वर्षभन्दा माथिको व्यक्ति यदि बलात्कृत हुन्छ भने उसलाई 7 देखि 10 वर्षसम्मको मात्र सजायको व्यवस्था गरिएको छ। अझ त्यही सजाय पनि माफी, मुल्तवी र के जाति हो, नातावाद कृपावादले सबै अपराधीहरू छुटिरहेका छन्। अझ अर्को कुरा त के छ भने हाम्रो देशमा हामीले जघन्य अपराध भनेर परिभाषित गरिरहँदा जघन्य अपराधलाई चाहिँ 10 वर्षभन्दा माथिको सजायलाई मात्र जघन्य अपराध भनेर हाम्रो देशको कानुनले व्याख्या गरेको छ। र यो देशको कानुनले यसरी व्याख्या गरिरहँदा जघन्य अपराध भनेर बलात्कार
बलात्कार साँच्चीकै हो कि होइन त? किनकि बलात्कारमा 10 वर्षभन्दा कमको सजाय छ। तसर्थ बलात्कार जघन्य अपराध हो भन्ने कुरा हामी जस्तै बोलीचालीको भाषामा मात्र सीमित रहेको हुनाले यो प्रावधानलाई हामी हटाउन माग गरिरहेका छौँ। यदि कोही पनि व्यक्ति 18 वर्षभन्दा माथिको व्यक्ति बलात्कृत हुन्छ भने उसलाई 7 देखि 10 वर्षको सजाय होइन जन्म कैदको व्यवस्था गरिनु पर्दछ। त्यसै गरी त्योभन्दा कम 18 वर्षभन्दा कम उमेरको बालबालिका यदि बलात्कृत हुन्छन् भने उनीहरूको संवेदनशीलता, उनीहरूको मनोवैज्ञानिक असरलाई मध्यनजर गर्दै आजीवन कारावासको व्यवस्था गरिनुपर्छ, न कि 5 देखि 10 वर्ष। हामी आजीवन कारावास र जन्म कैदको व्यवस्थाको माग गर्न गइरहेका छौँ र यसरी राज्य जवाफदेही हुनुपर्छ भन्ने कुरालाई आज हामी मध्यनजर गर्न गइरहेका छौँ। अबको पालोमा यो राज्य जवाफदेही किन छैन र राज्य किन आफ्नो जिम्मेवारीबाट पन्छिरहेको छ भन्ने कुराको मध्यनजर गर्दै हाम्रो बहिनी रोशनीले आफ्ना भनाइहरू भन्न गइरहेकी छिन्। हामी उनको कुरा सुन्नेछौँ। आज हामी सुर्खेतमा देशैभरि यही समयमा भइरहेको अझै कति सहने भन्ने आन्दोलनलाई ऐक्यबद्धता दिलाउन उपस्थित भइरहँदा हाम्रो राज्यको कुनै न कुनै कुनामा अस्ति, हिजो र आज बलात्कार जस्ता घटना घटि नै रहेका छन्। कति बलात्कारका घटनाले प्रकाश पाएका छन् भने धेरै जसो घटना गुमनाम छन्। बलात्कार भन्ने शब्द सुन्ने बित्तिकै मेरो शरीर जिरिङ्ग हुन्छ भने त्यो प्रत्यक्ष सहने व्यक्तिलाई कस्तो पीडा हुन्छ होला भन्ने कुरा म महसुस गर्न सक्छु। यहाँ सानी बालिका जो वर्ष नपुगी महिनामै र बुढी 90 वर्षको आमा समेत बलात्कार जस्तो अपराधको दिनानुदिन शिकार भइरहेका छन्। यस्तो अवस्था देख्दा मलाई साना नानीहरू जसलाई आफूमाथि स्वयं बलात्कार घटिरहँदा पनि उनीहरूमाथि के घटिरहेको भन्ने कुरा थाहा नै हुँदैन सिवाय पीडाको। अनि हाम्रो समाज प्रतिशतात्मक समाज भएका कारण कतिपय महिला दिदीबहिनीहरूले आफूमाथि घटेको घटनालाई खुलेर, चाहे त्यो घर परिवारको इज्जतको लागि होस् वा त्यो बलात्कारीको डरले नै होस्, खुलेर बोल्न सकिरहेका हुँदैनन् भने कतिपय महिला दिदीबहिनीहरूले आफूमाथि घटेको घटनाको बारेमा बोल्दै पनि न्याय नपाएको एउटा अर्को अवस्था छ। यस्तो अवस्थाले साँच्चीकै बलात्कार जस्ता जघन्य अपराधलाई कानुनको ढोकासम्म पुग्न दिँदैन। हाम्रो देशको कानुन, पुलिस, प्रशासन, न्यायालय, सिङ्गो राज्यको प्रधानमन्त्री, राष्ट्रपति हुँदै पनि पीडितले न्याय र दोषीले सजाय पाइरहेको छैनन् भने म अनि हामी सम्पूर्ण दिदीबहिनीहरू असुरक्षित भएको महसुस गर्छु। कानुन कार्यान्वयनको सर्वोच्चको रूपमा रहेको हाम्रो राज्यको न्यायालय कसिलो देखिँदैन। बेलुका, राति, दिउँसो एक्लै मात्र नभएर अब समूहमा हिँड्न पनि डर लाग्न थालिसकेको छ। मलाई म सम्पूर्ण दिदीबहिनीहरू सुरक्षित भएको भावी दिनहरूमा हेर्न चाहन्छु। विगतमा घटेका निर्मला, सम्झना र कैयौं पीडितको न्यायको लागि हामी बाटोमा उत्रिरहँदा म प्रार्थना गर्छु भोलि यसै गरी हामी अरू कोहीको लागि अरू कसैले यसरी बाटोमा उत्रिन नपरोस्। त्यसैले बलात्कारीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। अनि मात्र हुनुपर्छ भने बलात्कारीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। कारबाही मात्र भन्नुभन्दा सर्वप्रथम हामीले हाम्रो मानसिकतालाई परिवर्तन गर्न जरुरी छ। हामीले हाम्रो मानसिकतालाई परिवर्तन गर्यौं भने बलात्कार जस्ता जघन्य अपराधहरू कम हुन सक्छन्। बलात्कार जस्ता जघन्य अपराधमा पीडित स्वयं सबैभन्दा मुख्य प्रमाण स्वरूप हुन्छ। तर हाम्रो राज्यको अनुसन्धानको निकाय, सरकार र समाजले यस्ता बलात्कारी र अन्याय गर्नेलाई समाउन सक्दैनन्। यस्तो मुद्दामा पनि हाम्रो राज्य आफ्नो जिम्मेवारीबाट पन्छिएको हुनाले अन्ततः हाम्रो राज्य नै बलात्कारी हुन पुगेको छ। त्यसैले हामी सबैजना फेरि एकचोटि भन्छौँ, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी, यो दमनकारी राज्य हो बलात्कारी। यो अभियानको अब हामी 5औं मागतर्फ गइरहेका छौँ। 5औं माग भने कानुन लैङ्गिक मैत्री छ कि छैन भन्ने कुरासँग सम्बन्धित रहेको छ। हाम्रो देशको कानुनी व्यवस्थाको लागि कानुन पल्टाउने हो भने हाम्रो देशको कानुनले महिला मात्र बलात्कृत हुन्छन् भन्ने कुरालाई पूर्वानुमान गरेको पाइन्छ। यसरी राज्यबाट नै यसरी हामीलाई सहानुभूति दिने कुरा हामीलाई स्वीकार्य छैन। समानुभूतिको आवश्यकता पर्ने ठाउँमा सहानुभूति र बलात्कार जस्तो संवेदनशील विषयमा सहानुभूति
र पीडितमा पर्ने मनोवैज्ञानिक असरलाई पनि यसले उचित मूल्याङ्कन नगरेको हुँदा यो कानुनी व्यवस्थाका निम्ति हामी यहाँ आइरहेका छौँ। अझ भनौँ यो कानुनमा महिला शब्द मात्रै भनेर राखिदिँदाखेरि हाम्रो समाजमा महिला बाहेक अन्य अझ भनौँ अल्पसङ्ख्यकका रूपमा रहनुभएका LGBTIQ+ कम्युनिटीका मान्छेहरू पनि त बलात्कृत हुन्छन्। महिला र बालिका बलात्कृत भएमा भन्ने जुन कानुनी प्रावधान राखिएको छ यो कानुनी प्रावधान अन्तर्गत महिला शब्दलाई हटाएर व्यक्ति, किनकि महिला पनि एउटा व्यक्ति हो र व्यक्तिको रूपमा बाँच्न पाउने उसको अधिकार छ। त्यसैले र बालिका भन्ने शब्दलाई हटाएर बाल बालिका अथवा सबै वर्गलाई समेट्ने गरी यो कानुनी प्रावधान लैङ्गिक मैत्री हुनुपर्छ भन्ने हाम्रो 5औं माग रहेको छ। अबको क्रममा हामी एउटा कविता सुन्नेछौँ हाम्रो दिदी बिना चन्दबाट। नमस्ते, म बिना चन्द। आज जुन प्रोटेस्ट हामीले सुरु गऱ्यौँ, प्रोटेस्ट भन्दा पनि अझै कति सहने भन्ने कार्यक्रममा हामी सम्पूर्ण दिदीबहिनीहरू सुर्खेतलाई रिप्रेजेन्ट गर्दै यहाँ एउटा सानो जुलुस लिएर आएका छौँ। तर म यो जुलुसको एउटा मेम्बर हुन कतै पनि चाहन्न, किनकि म चाहन्छु मलाई बलात्कार रोकियोस् र अपराधीले सजाय पाओस् भन्ने कुरामा कहिले पनि बोल्न मन लाग्दैन। म चाहन्छु यस्तो अपराधै नहोस्, कहिले पनि हामीले न्याय माग्दै हिँड्न नपरोस्। र अहिले अब मैले चाहिँ एउटा सानो रचना, यसलाई तपाईँ कविता भन्नुहुन्छ अथवा गजल, यो मार्फत चाहिँ मानिसको सोच कस्तो छ र बलात्कारीलाई कस्तो अनुभव हुन्छ यो कुरा चाहिँ प्रस्ट्याउन खोज्दैछु। तिमी भन्छौ मेरो छोटो वस्त्रले तिमीलाई असह्य बनाउँछ, तिमी भन्छौ मेरो छोटो वस्त्रले तिमीलाई असह्य बनाउँछ, त्यसो भए भन ती वृद्ध आमाको स्तन अनि आकारै लिन नभ्याएकी ती नानीको योनी देख्दा तिम्रो कुन चाहिँ अङ्ग जुर्मुराउँछ। तिमी भन्छौ मेरो छोटो वस्त्रले तिमीलाई असह्य बनाउँछ। यदि लुस्न भ्याएनौ भने मलाई, यदि लुस्न भ्याएनौ भने मलाई म माथि एसिड खन्याउँछौ, यदि लुस्न भ्याएनौ भने मलाई म माथि एसिड खन्याउँछौ। केटी नै चरित्रहीन थियो रे तिमी फेरि मेरै चरित्रको नयाँ कथा सुनाउँछौ, तिमी फेरि मेरै चरित्रको नयाँ कथा सुनाउँछौ। तिमी भन्छौ मेरो छोटो वस्त्रले तिमीलाई असह्य बनाउँछ। लुटिएको शरीर अनि जलेको अनुहार बोक्दै म न्याय कराउँछु, लुटिएको शरीर अनि जलेको अनुहार बोक्दै म न्याय कराउँछु। साह्रै राम्री छे मेरी छोरी भन्दै फुर्काउँथे बाबा मलाई, आज म ऐना हेर्न डराउँछु, आज म न्याय कराउँछु। के दिउँ म सजाय तिमीलाई, के दिउँ म सजाय तिमीलाई एकान्तमा सोच्दैछु, के दिउँ म सजाय तिमीलाई एकान्तमा सोच्दैछु। जिउँदो लास बनाए बराबरको केही सजाय छ कि म कानुनका पानामा खोज्दैछु, मलाई जिउँदो लास बनाए बराबरको केही सजाय छ कि तिम्रा लागि म कानुनका पानामा खोज्दैछु। तिमी भन्छौ मेरो छोटो वस्त्रले तिमीलाई असह्य बनाउँछ। थ्याङ्क यू। त्यसैभरिबाट हामीले एकै आवाजमा उठाइरहेका 7वटा मुद्दा मध्येमा कानुनी प्रश्नका अलावा संवेदनशीलता, मानव अधिकार र अनुसन्धानको प्रक्रियासँग सम्बन्धित हाम्रा 2वटा मागहरू रहेका छन्। प्रथम त हाम्रो देशमा जहिले पनि बलात्कारी स्वतन्त्र भिडमा हिँडिरहेको हुन्छ, तर बलात्कृत भने मनोवैज्ञानिक असरले गर्दा न त बोल्न सक्छ न कुनै पनि कानुनी उपचार पाइरहेको हुन्छ। यस्तो यो व्यवस्था किन भइरहेको छ भन्दा हामीले कडाभन्दा कडा कारबाहीको माग गरे तापनि कडाभन्दा कडा कारबाही हाम्रो देशको यो फौजदारी न्याय प्रणालीले तब मात्र दिन सक्छ जब अनुसन्धानको क्रममा एउटा व्यक्तिलाई पक्रन सक्छ। हाम्रो देशको यो व्यवस्था अनुसार कुनै पनि प्रहरी प्रशासन कार्यालयले अनुसन्धानको प्रक्रियामा सहयोग गर्ने भन्दा पनि उनीहरूको जिम्मेवारीको रूपमा रहिआएको छ। तर यो अनुसन्धानको प्रक्रिया फितलो भएको कुरा निर्मला हत्याकाण्डमा मात्र होइन, सम्झना विकमा मात्र होइन, अन्य कुनै यो यौनजन्य हिंसाका अपराधहरूमा पनि भइ नै रहेका छन्। तसर्थ यसरी बलात्कारी स्वतन्त्र हिँड्ने र पीडित गुमनाम हुनुपर्ने गरेको यो अनुसन्धान प्रक्रिया हामीलाई स्वीकार्य छैन। यसमा पुलिस प्रशासन र राज्य जवाफदेही भएर अगाडि बढ्नुपर्छ भन्ने माग हाम्रो रहेको छ। यसै गरी हाम्रो अन्तिम माग के रहेको छ भने बलात्कारका यी मुद्दाहरूको कुरा हामीले गरिरहँदाखेरि बलात्कारको मुद्दामा किन त दोषी पक्रिन सक्दैन र किन दोषीले चाहिँ सजाय पाउँदैन भन्दा हाम्रो देशको शासन प्रणाली रहेको छ। यो एउटा त्यस्तो देश हो जहाँ व्यक्ति हावी छ, एउटा पद्धति र सिस्टम भन्दा पनि व्यक्ति हावी छ। सिस्टम र व्यक्ति हावी हुने देशमा मतवाद र कृपावादले गर्दा कहिल्यै पनि पीडा कहिल्यै पनि पक्रिरहेको हुँदैन। तसर्थ यस्ता घटनामा अझ भनौँ राज्यका ठुल्ठुला व्यक्तिहरू मात्र नभएर सरकारी ओहदामा बस्नुभएका हाम्रा आदरणीय
कर्मचारीहरू पनि यो प्रमाण नष्ट गर्ने कुरामा लाग्नुभएका कुरा हामीले समाचारहरूमा पनि नपढेका होइनौँ र कतिपय कुरामा आफ्नो मान्छे भएपछि चाहिँ पन्छाइदिने यस्तो घटनाहरू पनि हामीले नसुनेका होइनौँ। यसरी प्रमाण नै नष्ट हुने गरी एउटा संवेदनशील विषयमा आफ्नो मात्र अधिकार हेर्ने, अरू मान्छेको चाहिँ अधिकार नै नहेर्ने यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। बलात्कारका मुद्दामा जो व्यक्तिले प्रमाणलाई नष्ट गर्न एक पाइला पनि अगाडि सार्छ अथवा आफ्ना कलमहरू राज्यका निकायमा केही लेख्नलाई अगाडि बढाउँछ भने त्यस्ता कलम भाँचिनुपर्छ र यस्ता मुद्दामा अनुसन्धानको निम्ति हामी सबैजनाले सहकार्य गर्नुपर्ने भएका हुनाले पुलिस प्रशासन र राज्यले प्रमुख जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो अभियान हामी सबैजनाले अब काठमाडौँबाट मात्र होइन, माइतीघरबाट मात्र होइन, यो देशका 77 जिल्लाबाट आवाज उठाउनुपर्छ भन्ने हिसाबले अहिलेको यो इन्टरनेटको जमानामा इन्टरनेटबाट हामीले कोअर्डिनेसन गरेर 77वटा जिल्लामा भन्दा पनि 7वटै प्रदेशबाट यो कार्यक्रम भइरहेको छ। यो देशैभरिबाट भइरहेको ऐक्यबद्धता भनौँ बलात्कारका विरुद्धमा भएको यो घटनाले आगामी दिनमा परिवर्तनको मोड लिने कुरामा हामी विश्वस्त छौँ। हाम्रो माग नै के रहेको छ भने अब यसपालि हामी छोड्ने नै होइन, चाहे सडकमा जानु परोस् चाहे सदनमा जानु परोस्, हामीसँग हाम्रा मागहरू लिएर हामी पुलिस प्रशासन महान्यायाधिवक्ताको कार्यालय अनुसन्धानको लागि र अब चाहिँ हामी हाम्रा मिडिया साथीहरूबाट हाम्रो सुतिरहेको यो सरकारलाई बिउजाउन चाहन्छौँ। गहिरो निन्द्रामा सुतेको यो सरकारलाई हामी हाम्रा मागहरू सुनाएर बिउजाउन चाहन्छौँ। बलात्कारको घटनामा मृत्युदण्डलाई चाहिँ स्वीकार गर्दैन भनेर स्पष्ट रूपमा एउटा वाक्यांश लेखेका थियौँ। यसको बारेमा पनि थोरै केही भन्छु र म आफ्नो कविता भनेर यो कार्यक्रम सकिएको कुरा जानकारी गराउन चाहन्छु। मृत्युदण्डको कुरा गर्नुपर्दाखेरि हामीले 3वटा तरिकाबाट हेऱ्यौँ भने सायद यसलाई हामीले विश्लेषण गर्न सक्छौँ। सर्वप्रथम त मृत्युदण्डलाई कानुनी पाटोबाट हेरौँ, त्यसै गरी एउटा हामीले मानव मर्यादा अथवा भनौँ मानव अधिकारको पाटोबाट हेरौँ र हाम्रो यो देशको प्रणालीबाट हेरौँ। कानुनको कुरा गरिदिउँ भने हाम्रो संविधानले बाँच्न पाउने हकलाई चाहिँ सुरक्षित गरेर राखेको छ। यो बाँच्न पाउने हक अन्तर्गत पीडक मात्र होइन, पीडितको पनि बाँच्न पाउने हक चाहिँ सुनिश्चित भएको हुन्छ। र यो भनिरहँदाखेरि हाम्रो देशले अब हामीलाई आउला संविधानलाई त हामी संशोधन गर्छौँ, यसै पनि हाम्रो देशमा त 2/3 सरकार छ नि, संविधान संशोधन गर्न के ठुलो कुरा हो र? त्यो एउटा कानुनी प्रावधानलाई हटाएर हामी संविधान संशोधन त गरौँला होइन। तर यसो गर्न पनि हाम्रो देशका योभन्दा पहिला हामीलाई प्रतिनिधित्व गरेर जानुभएका जनप्रतिनिधिहरूले हामीलाई एउटा अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेर एउटा बाध्यकारी प्रावधान दिनुभएको छ, जस अन्तर्गत यो अन्तर्राष्ट्रिय सामाजिक र राजनैतिक अधिकार सम्बन्धी महासन्धि 1966 मा हाम्रो देशले हस्ताक्षर गरिसकेको छ। यसको दोस्रो अप्सनल प्रोटोकल जो मृत्युदण्डलाई निर्मूलीकरण गर्नुपर्छ भन्ने विषयसँग सम्बन्धित रहेको छ, त्यसलाई पनि हाम्रो देशले हस्ताक्षर गरेको छ। यो कानुनले हाम्रो देशमा मृत्युदण्डको कानुन अहिले तत्कालको समयमा लेख्न सक्ने कानुनी प्रावधान नभएको कुरा म सबैजनालाई यहाँबाट भन्न चाहे। त्यसै गरी अब हामी एउटा मानव अधिकारको आँखाबाट हेरौँ। मानव मेरो घरको कोही पनि मेरो एकजना परिवारको सदस्यले कसैलाई बलात्कार गर्यो भने अथवा भनौँ न हामी सबैजनाले बुझौँ, हामी सबैजनाको ल सम्झौँ होइन, हाम्रो घरको कोही परिवारको सदस्यले कसैलाई बलात्कार गर्यो, के हामी रेडी छौँ त्यसलाई झुन्डाइनुपर्छ भन्न? हामी रेडी छौँ कि छैनौँ? हामीले आफूलाई प्रतिबिम्बित गरेर हेऱ्यौँ भने अझ यो मृत्युदण्ड भनेको त हिंसा हो। हामी आज हिंसाको विरुद्धमा बोल्न आइरहेको हुनाले पनि र आफ्नो मात्र अधिकार होइन अरूको पनि अधिकारको बारेमा हेर्न आइरहेको हुनाले पनि मानव अधिकारको कोणबाट हेर्ने हो भने पनि मृत्युदण्ड हाम्रो देशमा अहिलेको अवस्थामा चाहिँ दिन सक्ने व्यवस्था छैन भनेर हामी देशैभरिबाट हामी मृत्युदण्डको विरुद्धमा छौँ भन्ने एउटा आवाज उठाइरहेका छौँ। यसै गरी अब यो हाम्रो यो देशको पद्धति हेर्ने हो भने यो देशमा व्यक्ति हावी छ र प्रणालीहरू चाहिँ गुमनाम भएको हुनाले गर्दा यस्तो देशमा दोषी निर्दोषी अथवा भनौँ न अपराधी फरार हुने व्यवस्था भएको हुँदा यदि मृत्युदण्डको कानुनको व्यवस्था हामीले गर्यौँ भने त्यो मृत्युदण्डको कसीमा झुन्डिनका निम्ति बलात्कारी होइन कोही एउटा निर्दोष मान्छे त्यो ठाउँमा जान सक्ने हाम्रो देशका यो निकायहरूले गराउँछन्। अझ भनौँ गरिब दीनदुखी र अल्पसङ्ख्यक समुदायका मान्छेहरू यसको मारमा पर्न जान्छन्।
त्यसैले आजको हाम्रो यो कार्यक्रमले मृत्युदण्डलाई चाहिँ समर्थन गर्दैन र अब अन्त्यमा म आफ्नो कविता भनेर यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ खोइ कहाँ छ तिम्रो मानवता। म त्यो समाजमा हुर्किरहेको छु जहाँ आफ्नो श्रीमानको नाम भन्न लाजले हिचकिचाउँछन् प्राय श्रीमतीहरू, जहाँ रक्षा गर्छन् मानवहरूले भन्ने विश्वासमा पूजा गरिन्छ मानव जातिलाई विभिन्न चाडपर्वहरूमा, जहाँ यहाँ मेरा हरेक आफन्तजनहरूले नानी एक्लै नहिँड्नु, कतै गए समयमै घर फर्किनु भनेर सिकाउनुहुन्छ। हो यस्तो संस्कारमा हुर्किएकी म कसरी थाहा पाऊँ म आफ्नो काम गर्न जाँदा र काम गरेर लखर फर्किँदै गर्दा कसैले मेरो शरीरमा राखेको कुदृष्टिको बारेमा, कसैले मेरा शरीरका अङ्गहरूमाथि गाडेको गिद्धे नजरको बारेमा, तिमी पनि केही चाल पाउन सक्दैनौ के भइराखेको छ तिमी माथि जब एक्कासी तिम्रा स्तन निमुठिन्छन्, जब तिम्रो शरीर थिचिन्छ नि बेजोडले, तिमीले जस्तै अटोमेटिक रियाक्सन स्वरूप पीडाले गुहार नमागेकी होइन मैले पनि, तर थुनेर मेरो पीडाको आवाज पचाएर लाज जब रित्याएर जान्छन् नि रहेको एक मुठी सास, ती मानव जातका दानवहरू खै कसरी गर्नु मैले मेरो आफ्नो रक्षा। म एकजनाले एक्लै कसरी सङ्घर्ष गर्नु मेरो शरीरको परिरहेका ती 4-5 जनाका विरुद्ध। म राम्रो देख्न नसक्ने छामछुम गर्दै हिँड्नेले कसरी मारू त्यो पापीलाई। म एक सुस्त मनस्थितिले कसरी गुहार्नु यो समाज, खै कसरी गर्नु मैले मेरो आफ्नो रक्षा। त्यसैले मलाई घृणा छ यसरी कानुन बनेर गिज्जाइरहने यी कानुनी प्रावधानहरूसँग जो म जस्ता कमजोरहरूका लागि केवल मृत कानुन सरह हुन्। मलाई घृणा छ हामी प्रायले पुज्ने भगवानसँग कि खै कहाँनेर चुक्यो, किन छुट्याउन सकेन पाप र धर्म, किन रोकेन मेरो इज्जत लुटिनबाट, किन बचाउन सकेन मेरो सास। मलाई घृणा छ मेरा प्रिय आफन्तजनहरूसँग जो मेरो पहिरन र रहन सहनमा डाक खुम्च्याउँछन् कि कहिल्यै सिकाएका छन् आफ्ना सन्तानलाई एक तन्द्र नैतिक शिक्षा कि अरूको शरीरको सम्मान गर्नु भनेर। मलाई घृणा छ ती सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसँग जो मेरो उभो सारिएको टी सर्ट, च्यातिएको स्कर्ट र बगेको रगत र मृत शरीर क्यामेरामा कैद गरेर लाइक सेयर र पोस्ट गरिरहेछन्, स्ट्याटस बनाएर धज्जी उडाइरहेछन् यहाँ मेरो लासको समेत। एक प्रश्न छ मेरो तिमीलाई, एक प्रश्न छ मेरो, के गरिरहेछौ मेरो शरीरमाथि, खोइ कहाँ छ तिम्रो मानवता।